है जस्तो ठाउँमा पनि जान्छ पहिरो आजकल ज्यापै काभ्रे जान लाग्यो मान्छे कात्तिकै नै पुग्न सकिएन यो आज राति नै गयो क्या 45 मिनट अगाडि गएको भन्न कोही परेन भन्नु न बनमा त बगिरहेको छ है अझै पानी अब बढेर जस्तो लाग्छ मलाई त त्यहाँ माथिबाट त्यो बढे जस्तो देखिन्छ खोला रहेछ कि झर्ना के रहेछ हो खोला झर्ना के रहेछ कि त्यहाँ माथि होइन यस्तो छ ठ्याक्कै बाटो ब्लक काभ्रे जाने प्लान चिया खान गयो लास चिसो ठाउँमा गएर चिया खाइन्छ जस्तो छ साँखो नि पुग्नुपर्छ होला फर्किन्छ होला उतै फर्किनु पर्ला बस पार्क ट्राई गर्नु गरौँ न मौसम एकछिन सङ्गारापुर मात्र जान भ्याइयो टाइम लाग्छ यो निस्किन त हेर 45 मिनट जति अगाडि गएको भन्ने सुनिन्छ चिरिपै भन्दा मान्छेहरू कोही परेन छ होइन माटो बिग्रिन थालेको के भयो के नेपालमा यत्रो जङ्गल छ चाहिने जस्तो रुख नभएको कि अब अहिले यसको रुखहरू हो नि त अलिक कमजोर होला नि क्या सानो सानै होला फिजिकल्ली सबै कमजोर होला अब यिनीहरू रुख भनेको हेर्दै हल्का हल्का मात्र जरा सस्तो छ खोलै हो क्या अरे यो खोलै हो जस्तो लाग्यो पानी अलिकति बेसी भएर उता होला क्या उति जस्तो लाग्छ खोलामा यताबाट नै बगेर त्यो भाँसिया तल पनि देखिन्छ फेरि हेर्नु त मेन कुलो त त्यहाँ जस्तो लाग्यो मलाई त्यो एरियामा चाहिँ कुलो छ जस्तो लाग्यो किनभने झरिरहेको छ कि त्यहाँ पानी यो मुनिबाट यता जाने छ होइन यताको खेतको लागि छ यहाँ त थिएन पानी आउँछ यो हल्का सिम जस्तो सिम भन्नाले अलिअलि पानी आउँछ अलिअलि बगिरहेको अहिले जाँदाखेरि खुस्कियाहरू कुलो खुस्कियाहरू कि त्यो कुलो यस्तो खनिया हुन्छ होइन फुट्यो ठ्याक्कै हजुर त्यसले छेक्यो होला अनि यता आयो यता आयो लम्बी 45 मिनट अगाडि 45-45 मिनट अगाडि गएको है एक घन्टाभित्रै गएको रहेछ दाइको चाहिँ कात्तिकै पुग्नुपर्ने कि मेरो कात्तिक ठ्याक्कै नगरपालिकाबाट मान्छे नि आइसक्यो भनेर भन्न त अर्को बाटो चाहिँ कहाँ रहेछ यो नगर बस पार्क पुग्ने भन्ने उताबाट आउने मान्छे धेरै हुँदो रहेछ है यताबाट भन्दा पनि कि माटोको बास्ना हेर है कालो माटो अलिअलि पहेँलो माटो धेरै भएको थियो धेरै भए त तिमीले म हिँड्दाखेरि केही नभएको भएर छाडे अघि मैले भन्दै थिएँ नि केही हुन्छ कि भनेर भइगयो के हो के बुझ्न गाह्रो छ हौ यो पहिरोको पनि
अब यस्तो हरियो ठाउँमा पनि पहिरो गएको छ भनेपछि मुग्लिङको बाटो त कसरी बस्न सकिन्छ हो? त्यो त असम्भवै छ। त्यही त, यस्तो हरियो छ, आनन्द छ। सोइल इरोजन र ल्यान्डस्लाइड के फरक हो? त्यही त, यो जस्तो लाग्यो क्या मलाई। ल्यान्डस्लाइड भनेको अलि सानोलाई सोइल इरोजन, ल्यान्डस्लाइड भनेको ठुलो हो क्या? डिफोरेस्टेसनले हुन्छ भन्थ्यो यहाँ त, कुरा पनि डिफोरेस्टेसन, यहाँ त फरेस्टेसन नै फरेस्टेसन छ पुरै। यस्तो यस्तो रुखहरू चाहिँ चाहिने होला कि, एकदम ठुल्ठुलो। हेर न, ठुलो खालको रुखै छैन नि त, सानो खालको त बच्चा बच्चा टाइपको मात्रै रुख छ। हामी त अब यहाँ चिरिप्पे भयो, अब जाँदैनौँ हामी सायद। तल बाटो पनि छ अरे, तर हामी त्यो बाटो निस्किँदैनौँ, सिधै अब हरप्पा फ्यामिली फास्ट फुड जान्छ। जेसिपी निस्किसक्यो अरे, कहाँबाट निस्क्यो भने अब ज्याबा खाबाङ मुला भन्दै बस्नु पर्ला। सबैजना त्यस्तो त्यस्तो भाषा बोलाउँछन् भा, कत्रो झुलिरह हो यो। झुलिगिरा पुत्ली हुने हो र, झुसिगिराको सेफर जस्तो छ। इमिर हेर न, टाउको हेर न, यता छ यता एलियन जस्तो छ है। आधा घन्टा एक घन्टा भन्छ, ओके हामी आएको 15 मिनट जति भइसक्यो, अझै पनि आधा घन्टा एक घन्टा छ। 2 घन्टाभन्दा चाँडो हुँदै हुन्छ, 1 बजेभन्दा अगाडि यो सफा हुँदैन। अब सफा गरिदिन्छ, जान दिँदैन हेर। अब भनौँ कि निकाल्दाखेरि त्यहाँ फेरि अझै रिस्की छ। त्यही त, यसको पनि प्रोसेस होला नि, ल्यान्डस्लाइडको त्यो झरेको सफा गर्ने पनि टाइममै भएछ भन न। उताबाट आएर त्यहाँ गएपछि पहिरो गयो के हुन्छ, फर्किँदा राम्रै टाइममा गयो लज छ। अब सिधै फर्किने भयो नि त, आजको काभ्रे यात्रा स्थगित। फर्सिनु नभए त भन्नु त भनेको छ, तर हेर्न मन लाग्छ फेरि होइन, नेपाली परि चसक चसक हुन्थ्यो कि हामीलाई, गाडीवालाले भन्थ्यो नजानु बाटो बन्द छ भनेर, आएर हेरियो बुझियो। अब अझै एक घन्टा, आधा घन्टा पछि जेसिबी आउँछ अरे सफा गर्न पनि, अब लाग्ला एक घन्टा। त्यहाँबाट हामी अब यसपालि अब गइएन, पलाएर अब जेसिबीवाला खानु पर्छ। अब अर्को बाटो छ अरे सिधै नगरको बस पार्क निस्किने, धेरै टाढो होला तर त्यो ए तेलगुरबाट जाने भने होला, त्यो पञ्चमहालक्ष्मी के होइन, अरू त कहाँ छ र बाटै छैन। यो ठाउँमा कतै लेफ्टतिर पस्ने बाटो छ त, गाउँ गाउँ बाहेक मिठो ढका कस्तो पिटबुल जस्तो कुकुर है। अब यसो हल्का फुल्का सिन हेऱ्यो, पहिरो गएको देखियो सक्यो। बाजा बजाउँदै जाने हो भाइ, यो बाटो पनि बाटो के भन्ने, यो त जग्गा हो नि। हेलो, यस्तो यस्तो ठाउँमा जग्गा चाहिँ अब कसले के किनिसकेको मान्छेहरूलाई के भयो के छ, ठाउँ ठाउँमा अलिअलि त गएको छ जानु त, सोइल इरोजनै भन्छ कि यसलाई। खै 45 डिग्री छ हौ बाटो जग्गा। यस्तो यस्तो ठाउँमा जग्गा छ, जग्गा बन्न पाएको छैन अन्त ढलान पनि गर्नु भइसक्यो हुन्छन् हौ।
कस्तो यही खोला त हो कि अहिलेको खोलै रहेछ यहाँ छ त जेसिबी त एउटा निस्किएको छैन यो रहेछ नगरपालिका त्यही पछाडि छ ल तिनवटा जेसिबी हिँडे होइन थाहै छ हल्लै पुगेको छ नि त त्यो के छ पञ्चमहाल अब यो बाटो ऊ त्यो पञ्चमहाल पछाडिको बाटो पुग्यो भने ठ्याक्कै डाँडामा तेलकोट पुगिन्छ तर हामी जाँदैनौँ अब सक्यो यो नजा भनेर छ कि होइन